हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको अकाउन्ट्स पढ्न जाँदैछौँ है त, जस अन्तर्गत चाहिँ हाम्रो यहाँ रहेको छ क्यास फ्लो स्टेटमेन्टको जुन हाम्रो 15 मार्क्समा सोधिने प्रश्नहरू। हामी चाहिँ ओल्ड इज गोल्डको क्वेसनहरू चाहिँ हामी यहाँ सल्युसन गर्न जाँदैछौँ। जस्तै हजुरहरूले चाहिँ पार्ट 1 देखि पार्ट अहिलेसम्मको चाहिँ हाम्रो यहाँ पार्ट 7 सम्म चाहिँ सम्पूर्ण मजाले पार्ट गरी हेर्नुभयो भनेदेखि चाहिँ जुन हाम्रो ओल्ड इज गोल्डमा भएका सम्पूर्ण जुन हाम्रो क्वेसनहरू रहेको छ त्यसको सबैको चाहिँ सल्युसनहरू चाहिँ हजुरहरूले भेट्न सक्नुहुनेछ है त। र विशेष गरी चाहिँ यदि हजुरहरूलाई केही समस्या छ भनेदेखि अथवा केही प्रब्लम छ अथवा कुनै डाइरेक्ट इन्टरेक्सनको आवश्यकता छ भनेदेखि र कुनै नोट्सहरूको आवश्यकता छ भनेदेखि चाहिँ यो जुन डिस्क्रिप्सनमा चाहिँ मैले टेलिग्रामको चाहिँ लिङ्क राखिदिएको छ, त्यसमा चाहिँ जोइन गर्नु होला है त यदि आवश्यक छ भने चाहिँ। र आज चाहिँ विशेष गरी चाहिँ हामी यहाँ जुन यहाँ क्यास फ्लो स्टेटमेन्ट जसमा चाहिँ हाम्रो अनएडजस्टेड ट्रायल ब्यालेन्सबाट हामीले एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनेदेखि लिएर हाम्रो ब्यालेन्स सिट र हाम्रो त्यसमा चाहिँ इन्कम स्टेटमेन्ट र त्यति मात्रै नभएर चाहिँ हामीले त्यसमा इन्कम स्टेटमेन्टका साथै त्यसबाट चाहिँ हामीले सम्पूर्ण क्यास फ्लोहरू कसरी बनाउने भन्ने कुरा चाहिँ अब हामी हेर्न जाँदैछौँ है त। जुन कुरा चाहिँ हाम्रो 15 मार्क्सको लागि चाहिँ अत्यन्तै इम्पोर्टेन्ट क्वेसन रहेको छ है त। र विशेष गरी चाहिँ यो आजको लागि हाम्रो यहाँ क्वेसन रहेको छ, एकदमै ध्यान दिएर हेर्नु होला है त। जस्तै अब हामीलाई चाहिँ एउटा कम्पनीको चाहिँ ट्रायल ब्यालेन्स दिएको छ, जस अन्तर्गत चाहिँ हामीलाई थाहा छ डेबिट साइडमा जाने आइटमहरू सम्पूर्ण के हुन्छ त, जस्तै एक्सपेन्सेसहरू भयो, लसहरू भयो र त्यति मात्र नभएर हाम्रो एसिडहरू भयो। त्यस्ता आइटमहरू चाहिँ हाम्रो डेबिट साइडमा जाने गर्दछ। र हाम्रो क्रेडिट साइडमा जाने आइटमहरू भनेको यस्तो आइटमहरू हुन् जुन चाहिँ हाम्रो कुन साइडमा जान्छन् त भन्दा क्रेडिट साइडमा जाने आइटमहरू कस्ता आइटमहरू हुन् त भन्दा जस्तै हाम्रो लाइबिलिटीहरू भयो, इन्कमहरू भयो र त्यति मात्रै नभएर लाइबिलिटी अथवा इन्कम मात्रै नभएर चाहिँ हाम्रो गेन अथवा प्रफिटहरू पनि पर्ने गर्दछ है त। र यसरी चाहिँ हामीले हेर्न सक्छौँ र यसलाई चाहिँ विशेष गरी चाहिँ यसलाई ध्यानमा राखेर चाहिँ हामीले हिसाब गर्नुपर्ने हुन्छ। तर यो हाम्रो क्वेसनमा चाहिँ डेबिट साइडमा जाने आइटम र क्रेडिट साइडमा जाने आइटम चाहिँ अलरेडी नै छुट्याएर दिएको छ। त्यही पनि मैले हजुरहरूलाई चाहिँ पछि जस्तै कहिलेकाहीँ चाहिँ हामीले यसभन्दा अघिका क्लासेसमा गरेको क्वेसन जस्तै गरेर जसमा चाहिँ हामीलाई चाहिँ ट्रायल ब्यालेन्स भनेर बनाऊ भनेर चाहिँ जस्ट आइटम मात्रै दिएको थियो, तर डेबिट र क्रेडिट भनेर छुट्याएको थिएन है त। कहिलेकाहीँ एक्जाममा त्यस्तो क्वेसन नछुट्याइकन दिँदाखेरि चाहिँ यसरी डेबिट र क्रेडिट भनेर नछुट्याइकन दिँदाखेरि चाहिँ हजुरहरूलाई चाहिँ आवश्यक पर्न सकिन्छ है त। र जुन हाम्रो यहाँ डेबिट साइडमा जाने हाम्रो आइटमहरू के हुन् त भन्दा जस्तै हाम्रो के हुन्छ खर्च, जसलाई हामी के भन्छौँ एक्सपेन्सेस। र अब हाम्रो सम्पत्तिहरू जसलाई हामी भन्छौँ एसेट्स। र अर्को भनेको हाम्रो यसमा के जान्छ त घाटा अथवा हाम्रो चाहिँ के भन्छ त्यसलाई लसेसहरू भनिन्छ है त। ती कुराहरू चाहिँ सम्पूर्ण हाम्रो डेबिट साइडमा जान्छ। र अब हामीले हेर्दाखेरि है त जुन हाम्रो ट्रायल ब्यालेन्समा हेर्दाखेरि यो हाम्रो ब्याङ्क भन्ने के हो त सम्पत्ति जुन डेबिट साइडमा छ, क्यास पनि हाम्रो सम्पत्ति हो डेबिट साइडमा छ, मेसिनरी पनि हाम्रो सम्पत्ति हो डेबिट साइडमा छ, फर्निचर पनि हाम्रो सम्पत्ति हो डेबिट साइडमा छ। र यो सेल्स, अब सेल्सको कुरा है त। र यसरी हाम्रो एसेट्सहरू सबै के साइडमा गयो डेबिट साइडमा। अब हाम्रो क्रेडिट साइडमा जाने आइटमहरू के हुन् त, जस्तै हाम्रो के हुन्छ त एक्सपेन्सेसको अपोजिट के हुन्छ इन्कम, आम्दानी भनिन्छ। जस्तै आम्दानी अन्तर्गत हाम्रो के हुन सकिन्छ, जस्तै सेल्स भयो, डिस्काउन्ट रिसिप्टहरू भयो, त्यति मात्र नभएर चाहिँ अदर इन्कम भयो, अदर मिसलिनियस इन्कमहरू हुन सकिन्छ है त। र यसै गरी चाहिँ हाम्रो यहाँ लाइबिलिटिजहरू क्रेडिट साइडमा लाइबिलिटिजहरू जाने गर्दछ। र यदि हाम्रो कुनै पनि प्रफिट अर्थात् त्यसलाई नाफा भन्छौँ अथवा यसलाई हाम्रो गेन छ भनेदेखि है त त्यो कुराहरू भयो। र यसरी चाहिँ हाम्रो सेल्स 6,50,000 जुन चाहिँ हाम्रो क्रेडिट साइडमा छ इन्कम भएको कारणले गर्दाखेरि। र पर्चेस भनेको खरिद भन्ने बित्तिकै हाम्रो के हुन्छ खर्च त्यो सबै हाम्रो कुन साइडमा जानुभयो त डेबिट साइडमा। अब हाम्रो जुन क्यापिटल रहेको छ सेयर क्यापिटल त अलवेज पुँजी भन्छ, जसलाई जुन चाहिँ अलवेज के हुन्छ त कुन साइडमा जान्छ क्रेडिट साइडमा नै जाने गर्दछ। किन भन्दा यो त व्यवसायको लागि लाइबिलिटी अन्तर्गत पर्छ नि त, त्यसैले है त। र 8% डिभेन्चर अल्सो लाइबिलिटिज, त्यसै कारणले गर्दा क्रेडिट साइडमा। डेब्टर्स हाम्रो के हो त भन्दा डेब्टर्स भनेको हाम्रो आसामी, जसलाई चाहिँ हामीले चाहिँ वस्तु तथा सेवाहरू चाहिँ उधारोमा चाहिँ बिक्री गरेको हुन्छ र उनीहरूले चाहिँ हामीलाई क्रेडिट पिरियड अर्थात् केही समयपछि चाहिँ स्पेसिफाइड पिरियडपछि चाहिँ उनीहरूले चाहिँ हामीलाई उनीहरूले जुन उधारोमा खरिद गरेर लगेको वस्तुहरू चाहिँ के गरेर लगेर जान्छ भन्दा त्यसको बदलामा चाहिँ उनीहरूले हामीलाई दिन्छ है त।
र यसै गरी हाम्रो क्रेडिटर्स भन्ने बित्तिकै लाइबिलिटी 1,10,000 बराबरको रहेको छ, जसलाई चाहिँ हामीले चाहिँ उधारोमा चाहिँ वस्तु तथा सेवाहरू खरिद गरेको भएको कारणले गर्दाखेरि चाहिँ हामीले दिनुपर्ने हुन्छ। हामी भने मतलब हामी चाहिँ एज अ व्यवसाय अर्थात् हामी चाहिँ एउटा कम्पनी अथवा बिजनेस भएर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है त यसमा। र यसै गरी अर्को हाम्रो यहाँ रहेको छ स्यालेरिज भन्ने बित्तिकै के हो त हाम्रो यो सबै खर्चहरू पर्ने गर्दछ। स्यालेरी हाम्रो कामदारहरूलाई अर्थात् इम्प्लोइजहरूलाई चाहिँ हामीले उनीहरूले काम गरेको बापत चाहिँ हामीले दिनुपर्ने हुन्छ, जसलाई चाहिँ हामीले पारिश्रमिक पनि भन्छौँ है त। यहाँ रहेको छ स्यालेरिज हाम्रो 50,000 जति बराबरको। र यसै गरी अर्को रहेको छ हाम्रो वेजेस भन्ने बित्तिकै हाम्रो यो के हो त भन्दा जसलाई चाहिँ हामीले चाहिँ जुन हाम्रो वस्तु तथा सेवाहरू उत्पादन गर्दाखेरि जुन हाम्रो लेबरहरू अर्थात् हामीले त्यसलाई के भन्न सक्छौँ, लेबर भने चाहिँ कामदारहरू भनौँ न है। कामदारहरूलाई चाहिँ उनीहरू चाहिँ वस्तु तथा सेवाहरू उत्पादन गर्नको लागि खटाएका कामदारहरूलाई चाहिँ हामीले दिनुपर्ने हुन्छ, जसलाई हामीले ज्यामी भन्छौँ है। जसलाई हामीले के दिनुपर्ने हुन्छ त वेजेस अर्थात् ज्यामीले हामीले के दिन्छौँ ज्याला दिन्छौँ है त। त्यो कुरा भयो। र अर्को भनेको डिस्काउन्ट। अब डिस्काउन्ट आयो, डिस्काउन्ट अब डेबिट साइडमा छ कि क्रेडिट साइडमा छ भन्ने कुरा आउँछ। एउटा डिस्काउन्ट हाम्रो कुन साइडमा छ, डेबिट साइडमा छ। अब डिस्काउन्ट कतिखेर डेबिट साइडमा हुन्छ भन्दा जब चाहिँ हामीले चाहिँ डिस्काउन्ट अरूलाई दिएको छ भनेदेखि अर्थात् हामीले चाहिँ डिस्काउन्टहरू चाहिँ कस्टमरहरूलाई दिएको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो चाहिँ यो डिस्काउन्ट डेबिट साइडमा आउँछ। यदि हामीले चाहिँ सप्लायर्सहरूबाट डिस्काउन्ट रिसिभ भएको रहेछ भनेदेखि के साइडमा आउँथ्यो त इन्कम भनेर क्रेडिट साइडमा आउँथ्यो है त। यो कुरा चाहिँ हामीले अलरेडी प्लस टूमा पढिसकेको कुराहरू हो यो सबै कुरा। र इन्ट्रेस्ट भने चाहिँ ब्याज भन्ने बित्तिकै डेबिट साइडमा छ, ब्याज खर्च रहेछ है त हाम्रो यो। र अर्को छ हाम्रो इलेक्ट्रिसिटी चार्जेस, जुन चाहिँ हाम्रो वस्तु तथा सेवाहरू उत्पादन गर्दाखेरि लाग्ने जुन हाम्रो फ्याक्ट्रीमा लाग्ने खर्चहरू चाहिँ हाम्रो इलेक्ट्रिसिटी चार्जेसहरू हुन् है त। र यसरी चाहिँ हाम्रो यहाँ एडिसनल इन्फर्मेसनमा यहाँ रहेको छ, जसमा चाहिँ नम्बर आइमा छ क्लोजिङ इन्भेन्ट्री इज रुपिस 60,000 र डिप्रिसिएसन इज 10% अन द मेसिनरी एन्ड द 15% अन द फर्निचर र आउटस्ट्यान्डिङ स्यालेरी इज रुपिस कति छ हाम्रो 12,000 र प्रिपेड वेजेस रुपिस 15,000। यी सबै एडिसनल इन्फर्मेसनमा दिएका सबै आइटमहरूको चाहिँ हामी एडजस्टमेन्ट चाहिँ अब हामी एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँदाखेरि नै कसरी गर्ने भनेर हामी यहाँ हेर्छौँ है त। अब हाम्रो यहाँ रहेको छ सुरुमा है त सल्युसन अन्तर्गत नम्बर एमा एडजस्टेड ट्रायल ब्यालेन्स। एडजस्टेड ट्रायल ब्यालेन्सको चाहिँ कुरा यहाँ चाहिँ आउने गर्दछ है त। अब जसमा चाहिँ अब हामीले यहाँ धेरै कुराहरू देख्न सक्छौँ। अब हामी यहाँ पहिला के गरौँ भन्दा अकाउन्ट्स टाइटल है त। अकाउन्ट्स टाइटल, त्यसपछि हाम्रो अनएडजस्टेड ट्रायल ब्यालेन्स रहेको छ। टिभी भने चाहिँ ट्रायल ब्यालेन्स भइहाल्यो, जसको हाम्रो एउटा डेबिट साइड हुन्छ र अर्को हाम्रो क्रेडिट साइड हुन्छ। र त्यसै गरी हाम्रो यहाँ रहेको छ एडजस्टमेन्ट अन्तर्गत हाम्रो एउटा डेबिट साइड हुने भयो, एउटा क्रेडिट साइड हुने भयो। र अर्को हाम्रो यहाँ रहेको छ एडजस्टेड ट्रायल ब्यालेन्स अथवा टिभी, जसको हाम्रो एउटा डेबिट साइड हुन्छ र एउटा हाम्रो क्रेडिट साइड हुन्छ है त। अब हाम्रो हेरौँ त सुरुमा हाम्रो आइटम के छ ब्याङ्क छ है त। ब्याङ्क 70,000 रहेको छ, ब्याङ्क 70,000 हाम्रो डेबिट साइडमा है त। र यसै गरी सुरुमा चाहिँ हामी यहाँ भएको डेबिट र क्रेडिट लेख्छौँ, त्यसपछि हामी एडिसनल इन्फर्मेसनलाई लेख्छौँ है त। हामी सरर यसमा डेबिट क्रेडिट आइटमहरूलाई लेखौँ है त। सुरुमा ब्याङ्क भइहाल्यो, क्यास हाम्रो 25,000 रहेको छ। र यसपछि हाम्रो यहाँ रहेको छ मेसिनरी 4 लाख बराबर हो है त।
मेसिनरी 4 लाख बराबरको र फर्निचर हाम्रो रहेको छ 1,87,000 को है त। र त्यसपछि अर्को हाम्रो यहाँ रहेको छ सेल्स हाम्रो 6,50,000 है त। र अब त्यसपछि हाम्रो यहाँ रहेको छ पर्चेज हाम्रो रहेको छ 6,25,000। चार लाख 25,000 है, 6 लाख होइन, हाम्रो कति छ 4,25,000। र यसपछि हाम्रो के छ यसमा सेयर क्यापिटल हाम्रो जम्मा 5 लाख बराबरको रहेको छ है त। सेयर क्यापिटल जम्मा हाम्रो 5 लाख बराबरको चाहिँ रहेको छ। र यसपछि अर्को हाम्रो के छ 8% डिबेन्चर 1,50,000 है त। अब यसपछि हाम्रो रहेको छ डेप्टर्स पनि हाम्रो 1,50,000 बराबरको है त। अब यसपछि हाम्रो क्रेडिटर्स छ 1,10,000 बराबरको। र यसपछि हाम्रो स्यालेरिज रहेको छ यसमा 50,000 बराबरको र वेजेस हाम्रो 60,000 है त। र यसपछि हाम्रो रहेको छ डिस्काउन्ट 15,000 र इन्ट्रेस्ट 12,000 है त। अब यसपछि हाम्रो यहाँ रहेको छ इलेक्ट्रिसिटी चार्जेस 16,000 बराबरको। यति भयो है त। लगभग हामीले सबै हाम्रो ट्रायल ब्यालेन्समा भएका आइटमहरूले हामीलाई यसमा चाहिँ पोस्टिङ गरिसक्यो, जुन चाहिँ हाम्रो अनएडजस्टेड ट्रायल ब्यालेन्स भयो, जसमा चाहिँ हामीले जुन एडिसनल इन्फर्मेसनमा दिएका कुनै पनि जुन हाम्रो एडजस्टमेन्टहरूलाई चाहिँ एडजस्टेड गरेको छैन। अब चाहिँ ती एडजस्टमेन्टहरूलाई चाहिँ हामीले के गर्दैछौँ त एडजस्टेड गर्न चाहिँ हामी यहाँ जाँदैछौँ है त। अब हामी यहाँ हेर्न सक्छौँ सुरुमा के छ हाम्रो क्लोजिङ इन्भेन्ट्री। अब क्लोजिङ इन्भेन्ट्रीको चाहिँ हाम्रो चाहिँ यहाँ के हुन्छ भन्दा जसको चाहिँ इन्भेन्ट्री ट्रायल ब्यालेन्समा जुन अनएडजस्टेड ट्रायल ब्यालेन्समा हाम्रो क्लोजिङ इन्भेन्ट्रीको बारेमा चाहिँ केही पनि छैन, त्यो चाहिँ हामी त्यसको चाहिँ लास्टमा त्यसको छुट्टै नै हामी गर्छौँ है त। र यो बाहेक अरूलाई चाहिँ हामी हेर्छौँ। यो चाहिँ किन आएन भन्दा जस्तै हाम्रो यो ट्रायल ब्यालेन्समा यसरी क्लोजिङ इन्भेन्ट्रीको बारेमा यहाँ कहीँ दिएको छ त, यसको आइटमको हेडिङ छैन। तर हाम्रो यहाँ दिएको छ डिप्रिसिएसन 10% अन द मेसिनरी एन्ड द 15% अन द फर्निचर भनेर चाहिँ है त। हाम्रो मेसिनरीमा चाहिँ 10%को दरले चाहिँ डिप्रिसिएसन चाहिँ काट्नु पर्यो। मेसिनरी हाम्रो जम्मा कति रहेको छ त 4 लाख। 4 लाखको 10% कति हुन्छ हाम्रो जम्मा 40,000। भनेपछि हाम्रो के हो त मेसिनरीमा चाहिँ हाम्रो 10%को दरले चाहिँ यसरी चाहिँ डिप्रिसिएसन काट्दा 40,000 बराबरको चाहिँ यसको पहिलाको भ्यालुभन्दा कम चाहिँ हुने भयो। भनेपछि अब हाम्रो यसमा के हुन्छ भन्दा हाम्रो यसमा चाहिँ डेबिट है त के हुन्छ डेबिट साइड जोड्दा है त। डेबिट साइड जोड्दाखेरि हाम्रो प्लस हुने, क्रेडिट साइड जोड्दा प्लस हुने, तर डेबिट साइड र क्रेडिट साइड जोड्दाखेरि हाम्रो माइनस हुने र क्रेडिट साइड र डेबिट साइड जोड्दा पनि हाम्रो के हुने माइनसै हुने हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ अब हामीले हेर्दाखेरि अब जुन मेसिनरीको त अब मूल्य ह्रास अर्थात् डिप्रिसिएसन भयो त्यसको भ्यालुमा हामीले के गर्नुपर्ने हो लेस गर्नुपर्ने हो। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले अब यो डेबिट साइडमा छ भनेदेखि यसलाई लेस गर्नको लागि के राख्नुपर्छ क्रेडिट साइडमा चाहिँ हामीले राख्नु पर्यो। 4 लाखको 10% हाम्रो कति हुन्छ त 40,000 क्रेडिट साइडमा यसरी। र यसरी चाहिँ हाम्रो 4 लाख माइनस 40,000 भएर कति हुन्छ त जम्मा डेबिट साइडमा हाम्रो 3 लाख है त। कति हुने भयो
3,60,000 बराबरको यसरी चाहिँ हाम्रो आउने भयो है त। यो कुराहरू भयो 3,60,000 बराबरको। अब यसै गरी अब हाम्रो अर्को के छ त, अब यसै गरी हाम्रो फर्निचरमा पनि कति पर्सेन्टको तले यसले भनेको छ 15%ले। भनेपछि फर्निचरको हाम्रो भ्यालु कति छ 1,87,000 भनेपछि 1,87,000 को 15% गर्दा जम्मा कति आयो त हाम्रो 28,000 है त। कति आयो जम्मा हाम्रो यसमा 28,050 रुपियाँ डिप्रिसिएसन काट्नुपर्ने छ। यसरी यसको पनि ठ्याक्कै यसको यो डेबिटमा छ भनेदेखि यसको क्रेडिटमा चाहिँ हामीले चाहिँ 28,050 गरिदिउँ। यसको भ्यालु घट्नुपर्ने हो नि त, त्यही भएर चाहिँ है त। अब हाम्रो कति आउने भयो त यसमा 1,87,000 माइनस हाम्रो जम्मा चाहिँ 28,050 है त। गर्दा कति आउँछ हाम्रो 1,58,000 है त। 1,58,915 बराबरको चाहिँ 50 बराबरको चाहिँ आउने भयो है त। जम्मा जम्मै हाम्रो यहाँ चाहिँ के रहेछ त, यसरी हेर्दाखेरि 1,58,000 है त। 1,58,950 को चाहिँ कुरा आउने भयो है त। र अब यसै गरी अर्को हाम्रो यहाँ अर्को यो एडजस्टमेन्ट त अलि लगभग सक्यो है त। र जसमा चाहिँ हाम्रो यहाँ के भनेको छ भन्दा चाहिँ ट्रिपल आईमा आउटस्ट्यान्डिङ स्यालेरी भनेको यस्तो हो, जुन चाहिँ हाम्रो स्यालेरी भनेको त खर्च हो, आउटस्ट्यान्डिङ भनेको हाम्रो बाँकी हो भने चाहिँ हामीले चाहिँ 12,000 बराबरको जुन हाम्रो स्यालेरी एक्सपेन्सेस छ त्यो चाहिँ अझै पनि तिर्न बाँकी छ भनेपछि यो हाम्रो के हो त लायबिलिटी अन्तर्गत आयो। तर हामीले त जस्ट कति मात्र दिएको छ त यहाँ हेर्दाखेरि स्यालेरिज भनेर जम्मा 50,000 रहेछ। अब 50,000ले मात्र दिएर पुगेन, अझै पनि हामीले के रहेछ त 12,000 अझै पनि दिनुपर्ने रहेछ भनेपछि अब अझै पनि यसलाई चाहिँ बढाउनको लागि 50,000 प्लस 12,000 गरेर चाहिँ हामीले 62,000 बनाउनको लागि चाहिँ अब हामीले यहाँ एडजस्टमेन्ट गर्दा चाहिँ यो कुन साइडमा छ भन्दा डेबिट साइडमा छ। त्यसै कारणले गर्दा एडजस्टमेन्टमा पनि हामी डेबिट साइडमा नै राख्छौँ। कति हजार बराबरको भन्दा 12,000 बराबरको है त। यसरी हाम्रो 50,000 प्लस 62,000 गर्दा जम्मा हाम्रो कति आयो त यहाँ 62,000 बराबरको है त। त्यो कुराहरू भयो। र अब यसपछि हाम्रो के छ यसमा आइभीमा प्रिपेड वेजेस हाम्रो जम्मा कति रहेको छ त यसमा जम्मा चाहिँ हाम्रो प्रिपेड वेजेस भनेपछि 15,000। अब प्रिपेड वेजेस भनेको हाम्रो के हो भन्दा प्रिपेड अर्थात् हाम्रो यसलाई के पनि भन्न सकिन्छ भन्दा एडभान्स पनि भनिन्छ। भनेपछि हाम्रो यति बराबरको अर्थात् 15,000 बराबरको जुन ज्याला त हामीले अहिले दिनु पर्दैन थियो, त्यो त हाम्रो पछि मात्रै त्यो खर्च चाहिँ भविष्यमा मात्रै इन्कर्ड हुन सक्थ्यो। तर हामीले चाहिँ अहिले त्यो ज्याला बराबर भनेर एडभान्समा नै अग्रिम भुक्तानी चाहिँ हामीले 15,000 गऱ्यौँ। तर त्यो बाबत चाहिँ उनीहरूले चाहिँ हामीले ज्याला त दियो, तर त्यो कामदारहरूले चाहिँ अब त्यो बराबर काम गरेको छैन। त्यही भएर चाहिँ त्यो चाहिँ हाम्रो लागि खर्च नभएर यो के हो त हाम्रो एउटा सम्पत्ति हो है त। अब त्यही भएर चाहिँ हाम्रो जुन यहाँ ट्रायल ब्यालेन्समा दिएको छ यसमा हाम्रो वेजेस भनेर कति छ हाम्रो वेजेस 60,000 है त। यो 60,000 मध्ये है त त्यो वेजेसको हाम्रो यो 60,000 मध्ये चाहिँ हाम्रो यो 15,000 है त। यो 15,000 भने चाहिँ बाँकी कति भयो त 60,000 माइनस 15,000 गर्दा जम्मा 45,000 बराबरको हो। यसरी चाहिँ जुन हाम्रो चाहिँ यहाँ हेर्न सक्छौँ जुन हाम्रो 15,000 चाहिँ के हो त 15,000 चाहिँ हाम्रो लागि प्रिपेड वेजेस भयो। तर यो वर्षको खर्च जम्मा कति रहेछ त 45,000 मात्रै रहेछ। भन्छ हामीलाई चाहिँ जम्मा 45,000 मात्रै राख्नुपर्ने हो नि त। यो प्रिपेड त हाम्रो लागि त खर्च होइन, अहिले यो त हाम्रो लागि सम्पत्ति हो। त्यही भएर चाहिँ अहिले हामीले खर्चमा देखाउन मिल्दैन। त्यही भएर चाहिँ यसलाई हामीले घटाएर राख्नुपर्छ है त। यसरी घटाएर राख्नको लागि अब हाम्रो यो वेजेस डेबिट साइडमा छ भनेदेखि हाम्रो कुन साइडमा हुनु पर्यो त क्रेडिट साइडमा हुनुपर्ने भयो। कति छ हाम्रो यसमा घटाउनको लागि है त 15,000 बराबरको भनेपछि हाम्रो कति आयो त जम्मा 45,000 बराबरको आयो। र अब यसपछि अरू हाम्रो के छ त भन्दा हाम्रो लगभग सबै सक्यो र क्लोजिङ इन्भेन्ट्रीको त्यससँग आइटमै छैन, यसको छुट्टै ट्रिटमेन्ट हुन्छ, त्यसलाई हामी हेरि नै हाल्छौँ है त। र यसपछिका हाम्रो सम्पूर्ण आइटमहरू हुन्छ त्यसको चाहिँ हाम्रो सेम टु सेम। जस्तै हाम्रो के हुन्छ त यो ब्याङ्कको कुनै पनि एडजस्टमेन्ट छैन, त्यसै कारणले गर्दाखेरि हाम्रो 70,000 को 70,000 र त्यसै गरी हाम्रो क्यासमा कुनै एडजस्टमेन्ट छैन 25,000 को 25,000 जस्ताको त्यस्तै भयो, चेन्ज नै भएन नि त। र सेल्सका हाम्रो कति छ 6,50,000 इन्कम भयो 6,50,000 नै। र हाम्रो पर्चेस पनि हाम्रो कति छ त जम्मा यसमा हाम्रो 4,25,000 बराबरको। र यसरी सेयर क्यापिटल हाम्रो कति बराबर छ त 5 लाख बराबरको। र यसै गरी हामीले यहाँ देख्न सक्छौँ के छ अर्को हाम्रो यहाँ डिबेन्चर्स भनेर हाम्रो यहाँ रहेको छ जम्मा 1,50,000 बराबरको। र यसपछि हाम्रो डेप्टर्समा पनि केही छैन 1,50,000 यो भइ नै हाल्यो है त। र यसपछि हाम्रो क्रेडिटर्स छ यसमा पनि हाम्रो 1,10,000 बराबरको रहेको छ। र यसरी अब
हाम्रो स्यालेरिज अब कति छ त, स्यालेरिज पनि भइसक्यो, वेजेस पनि भइसक्यो, डिस्काउन्ट हाम्रो 15,000, यसको एडजस्टमेन्ट केही छैन। र यसै गरी अर्को हाम्रो के छ यसमा इन्ट्रेस्ट 12,000 र यसरी हाम्रो इलेक्ट्रिसिटी चार्जेस पनि 16,000, यसरी चाहिँ भयो है त। हामीले यसरी राख्यौँ। अब हाम्रो लास्ट एउटा बाँकी छ यो एडजस्टेड ट्रायल ब्यालेन्स अन्तर्गत एडजस्टमेन्ट भनेर है त। अब एडजस्टमेन्ट भनेर अघि हाम्रो यहाँ के थियो त यसमा सुरुमा इन्भेन्ट्री के थियो यसरी क्लोजिङ इन्भेन्ट्री 60,000 बराबरको है त। क्लोजिङ इन्भेन्टरी हाम्रो 60,000 बराबरको। अब यो क्लोजिङ इन्भेन्ट्री त हाम्रो माथि कुनै पनि आइटम गएन, यो भनेको त हाम्रो लागि के हो त, यो भनेको हाम्रो लागि त एउटा स्टक पनि हो जुन चाहिँ हाम्रो ब्यालेन्स सिटको चाहिँ एसिड साइडमा चाहिँ करेन्ट एसिड साइडमा जान्छ। अब एसिड्स भन्ने बित्तिकै यो के हो त, यो क्लोजिङ इन्भेन्ट्री त एसिड्स भन्ने बित्तिकै हाम्रो कुन साइडमा जाने भयो, डेबिट साइडमा पनि जाने भयो 60,000। र यसै गरी चाहिँ अब हाम्रो चाहिँ यहाँ चाहिँ यसरी बुझ्ने पनि हुन्छ, नभए चाहिँ इजी के एउटा एकदम। अब हजुरहरूलाई यदि बुझ्न गाह्रो हुन्छ भनेदेखि चाहिँ यदि यस्तो कुनै पनि यस्तो आइटम छ जसको चाहिँ माथि यो हाम्रो ट्रायल ब्यालेन्समा कुनैसँग नै हेडिङसँग मिल्दैन भनेदेखि चाहिँ त्यसको चाहिँ एडजस्टमेन्टको चाहिँ डेबिट साइडमा पनि राख्ने, क्रेडिट साइडमा पनि यसरी बराबर अमाउन्ट राखिदिने, यति इजी छ है। र यसरी चाहिँ जसमा चाहिँ हाम्रो यता डेबिट साइडमा 60,000 आएपछि यहाँ पनि आइहाल्यो, र यता क्रेडिट साइडमा 60,000 आएपछि यता पनि आइहाल्यो। यो चाहिँ अटोमेटिकली है त, यो कुराहरू भयो। र अब यसपछि अर्को हाम्रो के हुन्छ त, अब यसपछि हाम्रो यहाँ रहेको छ डिप्रिसिएसनको कुरा छ है त। अब हाम्रो के छ यसमा डिप्रिसिएसन अन हामी के गर्छौँ मेसिनरीको सुरुमा है त। डिप्रिसिएसन अन मेसिनरी, त्यसपछि हाम्रो यहाँ रहेको छ फर्निचरको कुरा आउने भयो। अब जुन हाम्रो मेसिनरी रहेको छ त्यो मेसिनरीको चाहिँ हामीले सुरुमा डिप्रिसिएसन हामीले कुन साइडमा राखेको थियो यसमा हेर्दाखेरि मेसिनरीमा 40,000 क्रेडिट साइडमा। अब यसरी चाहिँ हाम्रो एडजस्टमेन्टमा यसरी तल्लोपट्टि लेख्दाखेरि चाहिँ जहिले पनि यदि यहाँ क्रेडिट साइडमा छ भने यतापट्टि तल्लोपट्टि लेख्दाखेरि हामीले डेबिट साइडमा लेख्छौँ, यदि डेबिट साइडमा छ भने क्रेडिट साइडमा लेख्छौँ, ठ्याक्कै अपोजिट के। र अब हाम्रो यहाँ चाहिँ के छ क्रेडिट साइडमा छ, त्यही भएर हाम्रो यसरी यहाँ डेबिट साइडमा 40,000 भनेर आउने भयो। यहाँ 40,000 आएपछि यहाँ पनि 40,000 आउनुभयो। र यसै गरी यहाँ पनि क्रेडिट साइडमा छ 28,050 भनेपछि यहाँ डेबिट साइडमा है त 28,050। र यसपछि चाहिँ अब हाम्रो यहाँ के छ त, अब यसपछि चाहिँ हाम्रो यहाँ रहेको छ जम्माजम्मी अब फर्निचर पनि भइहाल्यो। अब कुन छ त हाम्रो यसपछि आउटस्ट्यान्डिङ स्यालेरी हेरौँ है त। आउटस्ट्यान्डिङ स्यालेरीको अब के हुन्छ, हामीले आउटस्ट्यान्डिङ स्यालेरी पहिला हामीले यसरी एडजस्टमेन्ट गर्दा केमा हालेर सुरुमा हामीले यसमा चाहिँ हेर्दाखेरि है त कति छ यसमा हाम्रो 12,000 है त। स्यालेरिज हाम्रो कति छ 12,000 भनेर यसरी हामीले एडजस्टमेन्ट राखेको छ भनेदेखि हामीले अब यहाँ के गर्नु पर्यो त, यतापट्टि डेबिट साइडमा छ भने हाम्रो यसरी ट्रिपल आईमा स्यालेरिज भनेर है त, स्यालेरिज भनेर हाम्रो यहाँ 12,000 भने त्यहाँ डेबिट थियो, हामीले यहाँ क्रेडिट साइडमा लेखिदियौँ, यता क्रेडिट आएपछि यता क्रेडिट साइड तक जाने नि भयो है त। र अब यसपछि अर्को हाम्रो के छ त यसमा हेरौँ है त प्रिपेड वेजेस हाम्रो जम्मा जम्मीको छ त क्रेडिट साइडमा 15,000 हामीले एडजस्टमेन्ट गरेको छ भनेदेखि अब हामीले डेबिट साइडमा एडजस्टेड गरिदिन्छौँ, डेबिट साइडमा यसरी ल्याउदिन्छौँ, यता डेबिट भएपछि यता त आइ नै हाल्यो है त। यो कुराहरू भयो। अब यसमा हाम्रो के आउँछ यसमा है, अब हाम्रो अरू के छ त आइभीमा अब हाम्रो यहाँ रहेको छ जम्मा जम्मी आइभीमा हाम्रो के थियो त प्रिपेड स्यालेरी हो त प्रिपेड वेजेस है त, प्रिपेड वेजेस थियो। र हाम्रो चाहिँ माथि चाहिँ आउटस्ट्यान्डिङ स्यालेरिज है त, के थियो हाम्रो आउटस्ट्यान्डिङ स्यालेरिजको कुरा आउनुभयो। यसरी चाहिँ हामीले यहाँ भन्न सक्छौँ, यो कुराहरू भयो। अब यसरी चाहिँ अब हामी हेरौँ त टोटल हाम्रो कति कति आउँछ भनेर हामीले हिसाब गरेको मिल्यो कि मिलेन भनेर हेरौँ है त। हाम्रो टोटल ट्रायल ब्यालेन्स पहिला हामी अनएडजस्टेडलाई हेरौँ है त। यसरी चाहिँ हामी यहाँ अनएडजस्टेडलाई हेरौँ त सुरुमा हाम्रो कति आउँछ भनेर यसरी हेर्नु पर्यो। हाम्रो लगभग कति छ त हेरौँ है त, यो आइटमहरू 70,000 है त, कति छ जम्मा 70,000 प्लस हाम्रो यहाँ रहेको छ 4 लाख प्लस अब हाम्रो यहाँ कति छ हाम्रो 70,000 है त, 70,000 प्लस 25,000 प्लस 4 लाख प्लस 187,000 प्लस 4,25,000 प्लस 1,50,000 प्लस 50,000 प्लस 60,000 प्लस हाम्रो कति आयो यसमा 15,000 प्लस 12,000 प्लस 16,000 गर्दाखेरि हाम्रो
जम्मा कति आयो त 14,10,000 बराबरको है त। यहाँ कति छ त हाम्रो 14,10,000 बराबरको यो कुरा भयो। र यसै गरी अब हाम्रो यहाँ यतापट्टि हेर्नु त क्रेडिट साइडमा कति आएको छ 6,50,000 प्लस हाम्रो 5 लाख प्लस 1,50,000 प्लस 1,10,000 गर्दा यसमा पनि हाम्रो 14,10,000 आयो है त। 14,10,000 बराबरको। र यसपछि अब हामी हेर्नु त एडजस्टमेन्टमा हाम्रो कति छ 12,000 प्लस 60,000 प्लस 40,000 प्लस 8050 प्लस 15,000 गर्दाखेरि जम्मा जम्मै हाम्रो एडजस्टमेन्टमा यसमा कति आयो त हाम्रो एडजस्टमेन्टमा चाहिँ है त एडजस्टमेन्टमा हाम्रो कति आयो यसमा हेरौँ त। यसमा राम्रोसँग जोडौँ है। यसमा 40,000 प्लस 28,050 प्लस 15,000 प्लस 60,000 प्लस 12,000 गर्दाखेरि हामीले यसरी हेर्दाखेरि जम्मा कति आएछ त 1,55,000 जति आयो है त। कति आयो हाम्रो यसमा दुवै साइडमै आउँछ है त 1,55,050। र अब हेरौँ त हाम्रो यहाँ कति आउँछ डेबिटमा 70,000 प्लस 25,000 प्लस 3,60,000 प्लस 1,58,950 प्लस 4,25,000 प्लस 1,50,000 प्लस 62,000 प्लस 45,000 प्लस 15,000 प्लस 12,000 प्लस 16,000 प्लस 60,000 प्लस 40,000 प्लस 15,000 गर्दाखेरि हाम्रो जम्मा जम्मी कति आयो त यसमा हेरौँ है त। हाम्रो यता मिल्छ कि मिल्दैन एकपल्ट 14,53,950 है त 950। अब यतापट्टि जोडाउँ त हाम्रो 6,50,000 प्लस 5 लाख प्लस 1,50,000 प्लस 1,10,000 प्लस हाम्रो 60,000 प्लस 12,000 गरेर हाम्रो कति आयो जम्मा हाम्रो यसमा हेरौँ त कुन चाहिँ आइटम छुटेछ हाम्रो बराबर आएन है त। अब यसमा चाहिँ हामीले यसमा क्रेडिट साइड पनि लेखिहाल्यौँ यो पनि भइहाल्यो। र अब हाम्रो यहाँ आउने भनेको क्लोजिङ स्टक त्यो पनि भइहाल्यो है। क्लोजिङ स्टकलाई पनि हामीले राखिसकेका छौँ र 12,000 पनि भइहाल्यो। अब मेन कुरा भनेको अब हुन त यसमा हामीले क्लोजिङ स्टक भनेको त एउटा उयो जस्तै राख्न नै सक्छौँ नि त। क्लोजिङ स्टकलाई यसरी हामीले कस्ट अफ गुड्स सोल्स भनेर देखाएर पनि यसरी पनि राख्न सक्छौँ तर यतिकै पनि राख्न पनि सकिहाल्छौँ है त। त्यसरी हाम्रो कति आयो त 6,50,000 प्लस 5 लाख प्लस 1,50,000 प्लस 1,10,000 प्लस 60,000 प्लस 12,000 गर्दाखेरि हाम्रो जम्मा कति आयो त यसमा हाम्रो 148,2000 है त। कसले हेरौँ हाम्रो फेरि डेबिट साइडमा 70,000 प्लस 25,000 प्लस 3,60,000 प्लस 1,58,950 प्लस 4,25,000 प्लस 1,50,000 प्लस 62,000 प्लस 45,000 प्लस 15,000 प्लस 12,000 प्लस 16,000 प्लस हाम्रो कति आयो 60,000 प्लस 40,000 प्लस 15,000 गर्दाखेरि हाम्रो ठ्याक्क अब यति आएको छ है। अब हाम्रो यहाँ लगभग हेरौँ त कुन चाहिँ आइटम छुट्यो हाम्रो यो डेबिट भइहाल्यो। फर्निचरमा हाम्रो यो छुटेछ है त 28,050 प्लस कति छ हाम्रो 28,050 गर्दाखेरि ठ्याक्कै हाम्रो कति आयो त यसमा हाम्रो 14,42,000 है त 82,000 14,82,000 यतिकै छोड्दै नि भइहाल्यो हाम्रो है त। यसमा जुन हाम्रो कस्ट अफ गुड्स सोल्ड त अब हामीले निकालि नै हाल्छौँ जसमा चाहिँ अब हामीलाई थाहा नै छ अब कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्छ अहिले हामीलाई चाहिहाल्छ इन्कम स्टेटमेन्टमा हामी त्यसमा बनाउँदाखेरि नै हामी हेर्छौँ है त। अब यहाँ रहेको छ हाम्रो यहाँ जस्तै अब हाम्रो यस्तो पनि छ नि त फेरि तपाईँहरूलाई चाहिँ कुनै कुनै ठाउँमा चाहिँ यो कस्ट अफ गुड्स सोल्ड निकालेर पनि सिकाएको हुन सकिन्छ। जस्तै अब हामीले यसरी क्लोजिङ इन्भेन्ट्री यसरी निकाल्न पनि सकिन्छ अथवा कस्ट अफ गुड्स सोल्ड्स गरेर निकाल्न सकिन्छ। हामीले चाहिँ क्लोजिङ इन्भेन्ट्री डाइरेक्ट यसरी राख्दा नै ठिकै हुन्छ कन्फ्युजन हुँदैन नि त त्यही भएर। र हाम्रो नम्बर ए त सक्यो। अब हाम्रो के छ अर्को यहाँ इन्कम स्टेटमेन्ट है त। नम्बर बीको के हो त हाम्रो इन्कम स्टेटमेन्ट।
इन्कम स्टेटमेन्ट, जसमा चाहिँ हाम्रो के छ त इन्कम स्टेटमेन्ट फर द इयर इन्डेड। हाम्रो क्वेसनले डेटहरू देखाएन, त्यही भएर हामी यतिकै छोडिदिन्छौँ। अब हाम्रो यसमा पार्टिकुलर्स अमाउन्ट्स, अब हाम्रो यहाँ इन्कम स्टेटमेन्टमा सुरु के आउँछ हाम्रो सेल्स आउँछ है त। सेल्स हामीले जम्मा जम्मी कति गरेको छ यहाँ हेर्दाखेरि जम्मा जम्मी हाम्रो सेल्स रहेको छ 6,50,000 बराबरको है त। जम्मा कति छ हाम्रो 6,50,000 बराबरको, र जसमा चाहिँ अब हामीले के गर्नुपर्छ लेस गर्नुपर्ने भयो है त। कस्ट अफ गुड्स सोल्ड है त। कस्ट अफ गुड्स सोल्ड हामीले निकाल्छौँ, जस अन्तर्गत चाहिँ अब हाम्रो सुरुमा कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्यो भन्दा यदि हाम्रो ओपनिङ स्टक छ भनेदेखि हामी के गर्छौँ एड गर्छौँ है त। यदि ओपनिङ स्टक छ भनेदेखि हामी एड गर्छौँ, छ भने चाहिँ है त। त्यो कुरा भयो, यसमा छैन। र एड हाम्रो के आउँछ यसमा पर्चेज। पर्चेज हामीले जम्मा जम्मी कति गरेछौँ त 4,25,000 बराबरको, र जसमा चाहिँ हाम्रो यो पर्चेज भयो है त। त्यसमा अब हामीले के गर्छौँ लेस क्लोजिङ स्टक। हाम्रो क्लोजिङ स्टक जम्मा कति थियो हाम्रो 60,000 बराबरको है त। क्लोजिङ स्टक हाम्रो कति थियो त्यसमा 60,000 बराबरको लेस। यो भयो, यो त हाम्रो र मेटेरियल कति कन्ज्युम गरेको भनेर आयो, जसमा चाहिँ अब अझै हाम्रो कति आउँछ त। अब यसमा हामीले यहाँ जोड्नुपर्ने भनेको वेजेज अर्थात् हाम्रो ज्याला। वेजेज हाम्रो जम्मा कति थियो, वेजेज हाम्रो 60,000 छ। 60,000 मध्ये चाहिँ हाम्रो प्रिपेड 15,000 छ है त। त्यो 15,000लाई त हाम्रो प्रिपेड खर्च भनेर मान्दैनौँ, त्यही भएर हाम्रो घटाउनु पऱ्यो भने चाहिँ 60,000 माइनस 15,000 गर्दा हाम्रो कति आएको छ यसमा जम्मा 45,000 बराबरको चाहिँ आएको छ है त। यो कुराहरू भयो। अब यसरी हेर्दा कति आउँछ हाम्रो 4,25,000 माइनस 60,000 प्लस 45,000 गर्दा हाम्रो जम्मा जम्मी कति आउनुभयो त यसमा हाम्रो खर्च 4,10,000 बराबरको है त। यो वेजेसको भइहाल्यो, यो चाहिँ हामीले एकैचोटि गरेँ है त। कस्ट अफ गुड्स सोल्स भनेर, हुन त हामीले छुट्टा छुट्टै नै यसरी कस्ट अफ गुड्स सोल्स भनेर हामीले जुन यो ओपनिङ स्टक पर्चेज माइनस क्लोजिङ स्टक भनेर यसरी यति देखाउँदा यो भनेको चाहिँ हाम्रो कस्ट अफ गुड्स सोल्स पार्ट, अनि प्लस हाम्रो वेजेस छुट्टै यसरी देखाउँदा पनि भयो, प्लस यसरी देखाउँदा पनि कुनै चाहिँ फरक चाहिँ पर्दैन है त। त्यो कुराहरू भयो यसमा। अब यसपछि हामीले त्यो सबै घटाइसकेपछि हाम्रो के आउँछ त ग्रस प्रफिट आउने भयो है त। ग्रस प्रफिट हेर्दा हाम्रो कति आउँछ जम्मा यसरी 6,50,000 है त। 6,50,000 माइनस 4,10,000 गर्दाखेरि 2,40,000 बराबरको कति छ 2,40,000 बराबरको, र जसमा चाहिँ अब हाम्रो 2,40,000 बराबर आयो ग्रस प्रफिट, जसमा हामीले हाम्रो अपरेटिङ एक्सपेन्सेस अर्थात् हाम्रो चाहिँ जुन बिजनेसलाई चाहिँ डेली सञ्चालन गर्दाखेरि लाग्ने खर्चहरू चाहिँ हामीले यसरी लेस गर्नुपर्ने हुन्छ है त। अपरेटिङ एन्ड अदर एक्सपेन्सेस है त। अपरेटिङ एन्ड अदर एक्सपेन्सेस अन्तर्गत हाम्रो यहाँ के छ त, जस्तै हाम्रो स्यालेरिज हुन सकिन्छ। स्यालेरिज अघि हाम्रो कति थियो जम्मा हाम्रो 50,000 थियो। 50,000 मध्ये अझै पनि हाम्रो चाहिँ के छ त 50,000मा चाहिँ अझै पनि हामीले 12,000 तिरेको छैन है त। त्यसलाई हामी एड गर्छौँ, यो के हो त हाम्रो आउटस्ट्यान्डिङ स्यालेरी हो है त। जम्मा कति छ त 12,000 बराबरको कति आयो जम्मा हाम्रो यसमा 50,000 प्लस 12,000 गर्दा 62,000 बराबरको। र यसै गरी हाम्रो यहाँ हुन सकिन्छ डिप्रिसिएसन है त। डिप्रिसिएसन अन हाम्रो के हो त मेसिनरी एन्ड हाम्रो के छ त्यसमा फर्निचर
फर्निचर हाम्रो कति हो त मेसिनरी र फर्निचरमा डिप्रिसिएसन भन्दा एउटामा हाम्रो जम्मा जम्मी 40,000 एउटाको चाहिँ 28,050 है त 40,000 प्लस 28,050 कति भयो हाम्रो यसमा 40,000 प्लस 28,050 गर्दाखेरि हाम्रो जम्मा 68,050 आएछ है त 68,050 रुपियाँ बराबरको यो कुराहरू भयो र यसपछि अर्को हाम्रो यसमा अरू के छ त जस्तै हाम्रो एक्सपेन्सेसमा यो भइहाल्यो जुन डिप्रिसिएसन पछि अर्को हाम्रो यहाँ रहेको छ एक्सपेन्सेस अन्तर्गत हामीले देख्न सक्छौँ डिस्काउन्ट हाम्रो 15,000 इन्ट्रेस्ट 12,000 र इलेक्ट्रिसिटी चार्जेस 16,000 है त हाम्रो कति आयो त यसमा डिस्काउन्ट 15,000 त्यसै गरी अब हाम्रो आउँछ यसमा इलेक्ट्रिसिटी चार्जेस है त इलेक्ट्रिसिटी चार्जेस हाम्रो कति छ त जम्मा 16,000 बराबरको र यसपछि हाम्रो इन्ट्रेस्ट पनि थियो है इन्ट्रेस्ट जम्मा जम्मी हाम्रो ब्याज कति थियो जम्मा 12,000 बराबरको है त यो कुराहरू भयो यो चाहिँ सम्पूर्ण हाम्रो खर्चहरू हालिसकेका छौँ यसलाई चाहिँ मजाले प्र्याक्टिस गर्नु होला जस्तै अपरेटिङ खर्च भनेको चाहिँ जस्तै बिजनेसमा चाहिँ दैनिक रूपमा चाहिँ हुनसक्ने खर्चहरू के हुन सकिन्छ जस्तै हाम्रो स्यालेरी एन्ड द वेजेसहरू भयो त्यति मात्र नभएर हाम्रो प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सेसहरू भयो है अब त्यसै गरी अब मूल्यह्रासको त कुरा आइहाल्यो यसमा र यसरी चाहिँ हाम्रो चाहिँ जम्मा हेरौँ त जम्मा हाम्रो खर्च चाहिँ कति भएछ त टोटल हेरौँ है त यसमा यसरी हेर्दाखेरि हाम्रो अपरेटिङ एक्सपेन्सेस अन्तर्गत 62,000 है त 62,000 प्लस 68050 प्लस 15,000 प्लस 16,000 प्लस 12,000 गर्दा जम्मी हाम्रो 1,73,000 है त 50 रुपियाँ आएछ यसमा है त 1,73,000 हाम्रो कति आयो 50 रुपिज अब यसलाई घटाउँदा हाम्रो 2,40,000 माइनस 1,73,050 रुपियाँ गर्दाखेरि हाम्रो जम्मा चाहिँ जुन हाम्रो नेट इन्कम कति आयो त यो इन्कम स्टेटमेन्टबाट 66,950 बराबरको है त कति आयो हाम्रो यसमा 66,950 बराबरको यो के हो त हाम्रो नेट इन्कम यसरी चाहिँ भयो है त यो कुराहरू भयो यो भयो हाम्रो इन्कम स्टेटमेन्ट अब यसपछि हाम्रो अब के छ त नम्बर सीमा इन्कम स्टेटमेन्ट पछि हाम्रो यहाँ रहेको छ ब्यालेन्स सिट पछि हाम्रो क्यास फ्लो स्टेटमेन्ट है त त्यसपछि हाम्रो सकिन्छ यसबाट चाहिँ हाम्रो 15 मार्क्समा सोधिएको प्रश्न जसमा चाहिँ यसरी यति लङ क्वेसन सोध्यो भनेदेखि चाहिँ सकभर सबै मिलाउनु होला है त प्र्याक्टिस गर्नु होला यसमा राम्रोसँग ब्यालेन्स सिट है त ब्यालेन्स सिट एज अन हाम्रो यहाँ रहेको छ जसमा चाहिँ यसरी के आउँछ त यसरी एस सिट्स है त एस सिट्स आयो यो भयो हाम्रो अमाउन्ट रुपिज है त हाम्रो सुरुमा के आउँछ त करेन्ट एसिड साइडको पनि के आउँछ त करेन्ट एसिड्समा हाम्रो के आउँछ जस्तै डेप्टर्स क्यास एट ब्याङ्कहरू क्लोजिङ इन्भेन्ट्रीहरू अब कुनै पनि हाम्रो करेन्ट टाइपको एसिड्सहरू आउने भयो है त र जस्तै अब हामीले यहाँ अब के रहेछ हेरौँ है त यसमा हाम्रो रहेको छ ब्याङ्क भनेर 70,000 र क्यास भनेर 25,000 है त ब्याङ्क भनेर हाम्रो 70,000 ब्याङ्क भनेर हाम्रो जम्मा कति छ 70,000 र हाम्रो क्यास भनेर जम्मा कति छ त 25,000 बराबरको चाहिँ यसरी चाहिँ हेर्न पाउँछौँ है त र अब यसपछि अब हाम्रो के छ त यसमा अर्को एसिड्सहरूमा डेप्टर्स कति छ जम्मा हाम्रो 1,50,000 बराबरको डेप्टर्स 1,50,000 र
डेप्टर्स 1,50,000 बराबरको। र त्यसपछि अरू हाम्रो के छ यसमा डेप्टर्स पछि यहाँ रहेको छ हाम्रो यसमा हेर्न सक्छौँ क्लोजिङ इन्भेन्ट्री एडिसनल इन्फर्मेसनमा दिएको छ 60,000 है त। 60,000। त्यसपछि अब हामीलाई थाहा छ जसमा चाहिँ हाम्रो वेजेस चाहिँ एडभान्समा दिएको छ 15,000 बराबरको, त्यो पनि हाम्रो सम्पत्ति नै हो। त्यो बराबरको हाम्रो उनीहरूले काम गरेको छैन है, हामीले क्यास मात्रै एडभान्समा दिएको भएर है त। अब हाम्रो यो के हो त प्रिपेड वेजेस है त। यसरी हाम्रो 15,000 बराबरको रहेछ। कति भयो हेरौँ त हाम्रो टोटल करेन्ट एसिड 70,000 प्लस 25,000 प्लस 1,50,000 प्लस 60,000 प्लस 15,000 गर्दा जम्मा हाम्रो 3,20,000 बराबरको चाहिँ रहेको रहेछ है त। 3,20,000 बराबरको। र यसपछि अब हाम्रो यो त यो 3,20,000 भने टोटल करेन्ट एसिड आइहाल्यो। अब यसपछि अब हाम्रो के छ त कुनै इन्भेस्टमेन्ट छ भनेदेखि हामी लेख्छौँ, तर अघि हामीले हेर्दाखेरि इन्भेस्टमेन्ट छैन। अब डाइरेक्ट हामी कुनै हाम्रो प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट जुन हाम्रो फिक्स एसिड छ भनेदेखि हामी लेख्छौँ है त। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट्स है त। जसमा अब हामीले अघि देखाएको थियो मेसिनरीको कुरा थियो। मेसिनरी हाम्रो जम्मा जम्मी भ्यालु हाम्रो भ्यालु कति हो त 4 लाख बराबरको। लेस हाम्रो कति छ त्यसरी लेस हाम्रो डिप्रिसिएसन हाम्रो 40,000 बराबरको। अब कति आउँछ 4 लाख माइनस 4,40,000 गर्दाखेरि हाम्रो कति आउँछ यसमा 3,80,000 बराबरको। 3,80,000 होइन 3,00,000 कति छ हाम्रो 60,000 बराबरको। र यसपछि हाम्रो के आयो मेसिनरी पछि फर्निचर है त। फर्निचर पनि हाम्रो अघि यहाँ भ्यालु थियो जम्मा जम्मी 1,87,000 बराबरको लेस जसमा हामी डिप्रिसिएसन काट्छौँ है त। डिप्रिसिएसन हाम्रो 15%को दरले काट्दाखेरि कति आएको छ हाम्रो 28,050 है त। गर्दाखेरि यसरी लेस गर्दाखेरि जम्मा कति आयो त्यसमा जम्मा भ्यालुजको आयो 1,58,950 बराबरको है त। यो कुराहरू भयो। यसरी चाहिँ हाम्रो सम्पूर्ण टोटल एसिड्स चाहिँ यति नै आउँछ। हेरौँ है त हाम्रो जम्मा सम्पत्ति कति भएछ भनेर। 3,60,000 प्लस 1,58,950 यो चाहिँ हाम्रो टोटल के हो त यो हाम्रो प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट है त। जम्मा हाम्रो रहेको त्यसमा 5,18,000 है त। 5,18,950 है त। यसरी टोटल एसिड चाहिँ हाम्रो प्लस 3,20,000 गरेपछि आयो है त। यसमा हाम्रो जम्मा जम्मी कति भयो त यसरी हेर्दाखेरि 8,38,000 है त। 8,38,950 है त। 8,38,950 बराबरको चाहिँ यसरी चाहिँ आयो है त। र यो भयो। र अब हामी यहाँ हेर्न सक्छौँ अरू लाइबिलिटिज एन्ड दस हाम्रो सेयर होल्डर्सहरू हुन्छ नि उनीहरू चाहिँ आयो है त। उनीहरूको सेयर क्यापिटलहरू लाइबिलिटिज एन्ड स्टक होल्डर्स है त। एन्ड द स्टक होल्डर्स के हो त हाम्रो यसरी इक्विटी भनेर बुझिन्छ है त। सुरुमा चाहिँ हामी यसरी करेन्ट लाइबिलिटिजको बारेमा कुरा गर्छौँ है त। करेन्ट लाइबिलिटिज हाम्रो जम्मा जम्मी यहाँ कति रहेको छ त। अब हेरौँ त करेन्ट लाइबिलिटिज अन्तर्गत हाम्रो आउने भनेको मेन के हो त क्रेडिटर्सहरू आउने भयो। क्रेडिटर्स हाम्रो लगभग कति रहेछ हेरौँ त। जसमा हामीले हेर्न सक्छौँ क्रेडिटर्स जम्मा जम्मी यहाँ रहेको रहेछ 1,10,000 बराबरको है त। क्रेडिटर्स हाम्रो जम्मा जम्मी 1,10,000 बराबरको। त्यसपछि अब हामीलाई के थाहा छ भन्दा हाम्रो स्यालेरी आउटस्ट्यान्डिङ थियो है त। आउटस्ट्यान्डिङ स्यालेरी हुँदाखेरि अब हाम्रो के आउँछ त दायित्व आउँछ है त। आउटस्ट्यान्डिङ स्यालेरी भनेर हाम्रो चाहिँ 12,000 बराबरको थियो है त। यसरी हाम्रो टोटल करेन्ट एसिड कति आयो त भन्दा 1,10,000
प्लस 12,000 गर्दा जम्मा 1,22,000 बराबरको चाहिँ आयो है त। त्यो कुराहरू भयो। र अब यसपछि अरू के हुन्छ त हाम्रो, जस्तै लङ टर्म डेब्ट्सहरू के छ भने हेरौँ। हाम्रो यहाँ के छ भनेर, लङ टर्म डेट लङ टर्म डेब हेरौँ त हाम्रो यहाँ जम्मा कति रहेको छ। जस्तै लङ टर्म डेब अन्तर्गत चाहिँ हाम्रो कि त ब्याङ्कबाट लिएको लोनहरू पर्ने भयो, कि त नभए हाम्रो अब यस्तै 8% डिभेन्चर यहाँ रहेको छ, डिभेन्चर्सहरू पर्ने भयो। हाम्रो डिभेन्चर्स जम्मा कति रहेको छ त, जम्मा 5 लाख बराबरको चाहिँ रहेको छ है त। यसरी चाहिँ हाम्रो 5 लाख भयो है त। लङ टर्म डिभेन्चरमा अब हाम्रो यसमा मैले डिभेन्चर्स नै भनिदिन्छु है। त्यसरी हाम्रो जम्मा 5 लाख रह्यो है त। यसरी आउने भयो। र यसपछि अब हाम्रो अब अरू के आउँछ त, सेयर होल्डर्स इक्विटी है त। सेयर होल्डर्स इक्विटी हेरौँ है त। सेयर होल्डर्स इक्विटीमा अब हाम्रो यसमा पर्ने भनेको जस्तै सेयर क्यापिटलको कुरा आउनुभयो। सेयर क्यापिटल हाम्रो जम्मा यहाँ हेरौँ त कति दिएको छ, जसमा चाहिँ 5 लाख बराबरको रह्यो। सेयर क्यापिटल जम्मा हाम्रो कति छ त, 5 लाख बराबरको। र यसपछि चाहिँ हामीले यो वर्ष कमाएको प्रफिट, जसलाई हामीले रिटर्न अर्निङ पनि भन्छौँ है त। हामीले कमाएको प्रफिट चाहिँ हामीले व्यवसायमा चाहिँ राख्यौँ भनेदेखि त्यसलाई हामीले रिटेन अर्निङ्स भनेर आउने भयो है त। रिटेन अर्निङ्स नेट इन्कम हाम्रो जम्मा कति भएको थियो यो वर्षमा प्रफिट, 66,950 है त। 66,950 हाम्रो यहाँ रहेको छ जम्मा 5 लाख प्लस 66,950 गर्दाखेरि कति आयो त हाम्रो यसमा, 5,66,950 आयो। यसरी चाहिँ हाम्रो टोटल के आयो त, लाइबिलिटिज एन्ड द अरू के आयो हाम्रो स्टक होल्डर्स इक्विटी है त। टोटल लाइबिलिटिज एन्ड सेयर क्यापिटल भनिदिन्छु है मैले यसमा। सेयर क्यापिटल यसमा केही पनि फरक पर्दैन सेयर क्यापिटल भन्दा पनि। अब हाम्रो कति बाँकी भयो त, यसरी कति भयो त हाम्रो टोटल 1,22,000 प्लस 5 लाख प्लस 5,66,950 गर्दाखेरि हाम्रो जम्मा कति आउने भयो त यसमा, 5,66,950 र हाम्रो लङ टर्म डिभेन्चर हाम्रो 5 लाख होइन कि है। यसमा हाम्रो 5 लाख क्यापिटल चाहिँ हामीले रङ हेरे जस्तो छ है त। यसमा हाम्रो यहाँ हेरौँ त, जसमा डिभेन्चर्स भनेर कति त जम्मा 1,50,000 चाहिँ है त। कति हो त 1,50,000 चाहिँ, यो होइन हाम्रो यसमा 1,50,000 चाहिँ है त। डाइरेक्ट यसमा आउनुभयो 1,50,000 भनेर है त। यसरी हाम्रो कति भयो, 1,22,000 प्लस 1,50,000 प्लस 5,66,950 गर्दा जम्मा कति आयो त हाम्रो 8,38,950 है त। 8,38,950 बराबरको आयो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। र यो भयो हाम्रो अहिलेसम्मको जुन इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट प्लस एडजस्टेड ट्रायल ब्यालेन्सको कुरा। अब हाम्रो चाहिँ लास्टमा एउटा बाँकी छ, त्यो भनेको हाम्रो क्यास फ्लो स्टेटमेन्ट। क्यास फ्लो स्टेटमेन्टमा पनि केही पनि छैन हामीले, जसमा चाहिँ जुन हाम्रो क्यास सेल्स एन्ड द क्यास कलेक्टेड फ्रम द कस्टमरहरूबाट र क्यास पे टु द सप्लायर्सहरूबाट र इम्प्लोइजहरूबाट अन्य कुराहरूबाट चाहिँ हामीले यसरी क्यास फ्लो फ्रम द अपरेटिङ एक्टिभिटिज निकाल्नु पऱ्यो। त्यसै गरी क्यास फ्लो फ्रम द हाम्रो इन्भेस्टिङ एक्टिभिटिज र त्यसै गरी हाम्रो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ है त। त्यो निकालौँ अनि त्यसपछि हाम्रो चाहिँ यो जुन हाम्रो 15 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसनहरूलाई चाहिँ हाम्रो यही नै सकिन्छ है त। त्यो कुराहरू भयो यसमा। अब हेरौँ त हाम्रो यसमा के छ अरू। यहाँ रहेको छ हाम्रो, जस्तै यहाँ हेर्न सक्छ हामीले नम्बर्स कति छ हाम्रो, सी भइसक्यो, अब डी होला है त। हाम्रो नम्बर डीमा हाम्रो के छ त, क्यास फ्लो स्टेटमेन्ट।
क्यास फ्लो स्टेटमेन्ट है त। क्यास फ्लो स्टेटमेन्टमा हाम्रो के आउँछ, 3वटा कोलम आउँछ। एउटा हाम्रो पार्टिकुलर्स भइहाल्यो, पार्टिकुलर्स, र त्यसपछि हाम्रो यसमा के आउँछ त, रुपिज है त, रुपिज। यसरी है त। अब यसमा हाम्रो सुरुमा के आउँछ, हाम्रो के निकाल्छौँ, क्यास फ्लो फ्रम है त। क्यास फ्लो फ्रम हाम्रो के आउँछ, अपरेटिङ एक्टिभिटिज। जसमा चाहिँ हामीले नम्बर आएमा के निकाल्छौँ, हामीले क्यास सेल्स अथवा क्यास कलेक्टेड है त। क्यास कलेक्टेड फ्रम हाम्रो के हो त, डेप्टर्स अथवा हामीले कस्टमर पनि भनेर निकाल्छौँ है त। जसमा चाहिँ अब हामीले सुरुमा यदि सेल्स छ भने सेल्स राख्छौँ। सेल्स हाम्रो लगभग हाम्रो कति त्यसमा 6,50,000 बराबरको चाहिँ सेल्स रहेको छ। र यसै गरी अर्को भनेको चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ 6,50,000 साथै हाम्रो चाहिँ यसमा डिस्काउन्ट पनि दिएको छ है त। डिस्काउन्ट अलाउड भनेर जुन हामीले डेबिट साइडमा अघि देखिसकेका छौँ, जुन हामीले सेल्स गर्दाखेरि डिस्काउन्ट दिएको भएर हाम्रो डेबिट साइडमा खर्च भनेर आएको छ, यसलाई हामी लेस गर्छौँ। र अर्को भनेको चाहिँ जुन हाम्रो अब एउटा कुरा यसमा के आउँछ भन्दा, हाम्रो यो जुन कम्पनी के छ त, द ट्रायल ब्यालेन्स अफ द कम्पनी भनेर दिएको छ। त्यो कम्पनीको चाहिँ अब यहाँ डेप्टर्समा चाहिँ वृद्धि भयो कि कमी भयो भन्ने कुरा चाहिँ हामीलाई चाहिँ यहाँ केही पनि भने होइन। जस्ट हामीलाई डेप्टर्स कति दिएको छ त, 1,50,000। अब हामीले चाहिँ यसमा के एजुम गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो कम्पनी नयाँ रहेछ। कम्पनी नयाँ भइसकेपछि अब यसको जति पनि डेप्टर्स बढेको चाहिँ टोटल नै कति रहेछ त, 1,50,000। त्यसै गरी स्टक बढ्यो भने पनि जति यसको यहाँ भ्यालु दिएको छ त्यति नै बढेको, अथवा क्रेडिटर्सहरू भयो भने जति यसमा भ्यालु दिएको छ त्यति नै बढेको भनेर चाहिँ हामी बुझ्छौँ है त। र जसमा चाहिँ हाम्रो डेप्टर्स 1,50,000 छ, त्यो 1,50,000 भनेर चाहिँ हाम्रो डेप्टर्सको चाहिँ इन्क्रिज भएछ। यसरी सम्पत्ति बढेपछि हाम्रो के हुन्छ त, क्यास चाहिँ आउटफ्लो हुन्छ है त। हाम्रो के भन्नुभयो त, इन्क्रिज इन डेप्टर्स भनेर हाम्रो जम्मा कति छ, 1,50,000 क्यास आउटफ्लो हुन्छ भनेर मान्छौँ। जसमा चाहिँ हाम्रो के हुन्छ त, यसरी लेस हुन्छ है त। अब यो कुराहरू भयो। यसरी नै हाम्रो के आयो त, क्यास कलेक्टेड फ्रम द डेप्टर्सको कुरा आयो है त। यसमा जम्मा अब हाम्रो कसरी आउँछ यसमा हेरौँ त, 6,50,000 माइनस 15,000 माइनस 1,50,000 गर्दाखेरि जम्मा हाम्रो कति आएछ, 4,85,000 बराबरको है त। 4,85,000 बराबरको। र यो भयो है त। र यसपछि अब हाम्रो क्यास कलेक्टेड फ्रम द डेप्टर्स अथवा क्यास सेल्स हामीले निकालिसकेपछि अब हाम्रो यसमा के आउँछ त, हामीले सप्लायर्सहरूलाई चाहिँ कति क्यास पेड गर्यो भन्ने कुरा आउँछ है त। क्यास पेड टु सप्लायर्स फर के को लागि भन्दा, फर पर्चेज अफ है त। फर पर्चेज अफ हाम्रो के हो त, के पर्चेज गर्यो भने भन्दाखेरि पर्चेज अफ गुड्स एन्ड द सर्भिसेस, अथवा यसलाई हामीले र म्याट्रस पनि भन्न सक्छौँ अथवा मर्केन्डाइज पनि भन्न सक्छौँ है त, कच्चा पदार्थहरू। जसमा चाहिँ अब हामीले चाहिँ डाइरेक्ट यहाँ पर्चेज, अरू बेला चाहिँ हामीले इन्क्रिज इन स्टक, डिक्रिज इन द क्रेडिटर्स भनेर राख्थ्यौँ। यसमा चाहिँ हामी डाइरेक्ट के गर्दैछौँ त, पर्चेज। यो एउटा तरिका पनि हो है त। हाम्रो यहाँ कति रहेको छ त, पर्चेज जम्मा हामीले हेर्न सक्छौँ 4,25,000 है त। कति छ त हाम्रो जम्मा, 4,25,000 बराबरको चाहिँ रहेको छ। र हुन त अब ठिकै छ, तपाईँहरूले फेरि यसो गर्दाखेरि झुकिनु होला है त। मैले चाहिँ अब के गरिदिन्छ भन्दा, जसमा चाहिँ हाम्रो कस्ट अफ गुड्स सोल्डलाई लिन्छौँ पहिला। कस्ट अफ गुड्स सोल्ड, हाम्रो कस्ट अफ गुड्स सोल्ड्स कति आएको थियो यसरी हेरौँ त। जुन हामीले कस्ट अफ गुड्स सोल्ड्स इन्कम स्टेटमेन्टमा कस्ट अफ गुड्स सोल्ड्स हाम्रो मेन विशेष गरी भनेको हाम्रो यतिसम्म हो है त। 4,25,000 माइनस 60,000 गर्दा 3,65,000सम्म हो है त। जम्मा कति छ हाम्रो कस्ट अफ गुड्स सोल्ड, 3,65,000सम्म। र जसमा चाहिँ हाम्रो स्टकमा हेरौँ त, स्टकमा हाम्रो जम्मी कति रहेछ अहिले भ्यालु भन्दा हामीले दिएको छ 60,000। अब यसको चाहिँ अब हामीले यो नयाँ कम्पनी भनेर एजुम्सन लिइसकेपछि यसको अब सबै इन्क्रिज भएको नै, जति भ्यालु दिएको त्यति नै हो है त। अब यो के हो त, यसरी इन्क्रिज
इन है त। इन्क्रिज इन केमा इन्क्रिज भयो त? इन्क्रिज इन हामीले हेर्न सक्छौँ स्टकमा। यसरी सम्पत्तिमा बढ्ने बित्तिकै हाम्रो क्यास आउटफ्लो हुने भयो 60,000। क्यास आउटफ्लो हुने बित्तिकै हाम्रो लेस हुने भयो है त। र यसै गरी अब हाम्रो जम्मा क्रेडिटर्स चाहिँ कति रहेको छ त हेरौँ त। क्रेडिटर्स हाम्रो जम्मा यहाँ रहेको छ, हेर्न सक्छौँ 1,10,000 बराबरको। अब क्रेडिटर्स पनि हाम्रो इन्क्रिजै भएको भनेर मानौँ पहिलाभन्दा है। त्यही भएर चाहिँ यसरी हाम्रो यहाँ हेर्न सक्छौँ यो क्रेडिटर्स अर्थात् लाइबिलिटी इन्क्रिज हुँदाखेरि चाहिँ हाम्रो क्यास चाहिँ इन्फ्लो हुन्छ है त। त्यही भएर हामी एड गर्छौँ। इन्क्रिज इन क्रेडिटर्स 1,10,000 है त। त्यो कुराहरू आयो। यसरी अब हाम्रो कति आयो त? 3,65,000। हाम्रो यो पनि कस्ट अफ गुड्स सोल्ड हो, खर्च भन्ने बित्तिकै नेगेटिभमा गयो। 3,65,000 माइनस 60,000 प्लस 1,10,000 गर्दा जम्मा हाम्रो 4 लाख भन्दा पनि कति आयो हाम्रो हेरौँ है त। 3,65,000 माइनस है त, माइनस 3,65,000 माइनस हाम्रो 60,000 प्लस 1,10,000 3,15,000 बराबरको आयो है त। यसरी हेर्न सक्छौँ। अब यसपछि अब हाम्रो के आउँछ त? क्यास पेमेन्ट गरेको कुरा हुनुभयो है त। क्यास पेड टु जुन हाम्रो इम्प्लोइज, क्यास पेड टु इम्प्लोइज एन्ड फर अदर एक्सपेन्सेस है त। यो भयो जसमा चाहिँ अब हाम्रो सुरुमा के आउने भयो त हेरौँ है त। जसमा चाहिँ हाम्रो यसरी यहाँ स्यालेरिज भन्ने हाम्रो खर्च छँदैछ है त। स्यालेरिज हेरौँ त हाम्रो कति रहेछ जम्मी। स्यालेरिज हामीले हेर्न सक्छौँ जसको चाहिँ स्यालेरी एक्सपेन्सेस भनेर है त। हामीले यसरी एडजस्टेड ट्रायल ब्यालेन्सबाट डाइरेक्ट स्यालेरिज भनेर हेर्दाखेरि नै भयो। जसमा चाहिँ हाम्रो एडजस्टेड गरिसकेको ट्रायल ब्यालेन्समा कति छ? 62,000। त्यसलाई चाहिँ हामी 62,000 भनेर यसरी लेस गरिदिन्छौँ। खर्च हो नि त, त्यही भएर हाम्रो लेस हुन्छ। र त्यसपछि अब यसै गरी हाम्रो वेजेस रहेको छ। वेजेस कति रहेको छ हेरौँ त। हाम्रो जम्मी यसमा वेजेस हाम्रो एडजस्टेड गरिसकेपछि 45,000 रहेको छ है त। 45,000 बराबरको यो पनि लेस भइहाल्यो। र यसै गरी अब हाम्रो यहाँ थियो इलेक्ट्रिसिटी चार्जेस हाम्रो कति छ? 16,000 बराबरको है त। र त्यसै गरी अब हामीले यहाँ अरू कुरा पनि हेर्न सक्छौँ। जस्तै के हो भन्दा है त, यसरी हाम्रो इलेक्ट्रिसिटी इन्क्रिज भइसकेपछि हाम्रो आउटस्ट्यान्डिङ स्यालेरिज पनि थियो नि त। आउटस्ट्यान्डिङ स्यालेरिज भनेको हाम्रो लाइबिलिटी हो। लाइबिलिटी इन्क्रिज हुने बित्तिकै हाम्रो के हुन्छ त? एड हुन जान्छ। जम्मा कति थियो त? 12,000 बराबरको है त। इन्क्रिज इन आउटस्ट्यान्डिङ स्यालेरिज। र त्यसै गरी हाम्रो इन्क्रिज इन हाम्रो के थियो त? आउटस्ट्यान्डिङ नभएर चाहिँ प्रिपेड वेजेस थियो। वेजेसमा हाम्रो प्रिपेड वेजेस भन्दा हाम्रो करेन्ट एसिड हो नि त। करेन्ट एसिड इन्क्रिज हुने बित्तिकै हाम्रो के हुन्छ त? क्यास आउटफ्लो हुन्छ। जम्मा 15,000 थियो। क्यास आउटफ्लो हुने बित्तिकै हाम्रो माइनस हुने भयो है त। र यसरी अब हेरौँ त हाम्रो कति आएछ जम्मी माइनस 62,000 माइनस 45,000 माइनस 16,000 प्लस हाम्रो प्लस भन्दा नि यो पनि माइनस हो, माइनस 12,000 माइनस 15,000 गर्दाखेरि हामीले यसरी हेर्दाखेरि जम्मा कति आउँछ त्यो सबै गर्दाखेरि 1,26,000 है त। 1,26,000। अब यसरी चाहिँ अब हाम्रो के छ त? हामीले हेर्न सक्छौँ आइपी अन्तर्गत अब इन्ट्रेस्ट के छ त अर्को हाम्रो? इन्ट्रेस्ट हाम्रो जम्मी यसमा रहेको छ ब्याज भनेर हाम्रो 12,000 बराबरको। त्यो पनि हाम्रो खर्च नै हो है त। इन्ट्रेस्ट हाम्रो कति भयो त? 12,000 बराबरको। र अब इन्ट्रेस्ट पछि अरू हाम्रो खर्च के होला त यसमा हेरौँ त। जसमा चाहिँ अब हाम्रो इन्ट्रेस्ट पछि लगभग सबै खर्च सकेको छ। अब हाम्रो यसमा यो सबै गरिसकेपछि हाम्रो के आउँछ? नेट क्यास फ्लो फ्रम द अपरेटिङ एक्टिभिटिज है त।
हाम्रो हेरौँ त यसमा कति आएछ 4,85,000 माइनस 3,15,000 माइनस 1,26,000 माइनस 12,000 गर्दाखेरि हाम्रो यहाँ चाहिँ क्यास फ्लो फ्रम द अपरेटिङ एक्टिभिटिज 32,000 32,000 बराबरको चाहिँ आएछ है त। यसरी चाहिँ यो आयो। अब हाम्रो यहाँ लास्ट रहेको छ, लास्ट भन्दा नि हाम्रो सेकेन्ड लास्ट भनौँ, क्यास फ्लो फ्रम हाम्रो अपरेटिङ भइसक्यो। अब के छ त्यसमा क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। इन्भेस्टिङमा अब हाम्रो यहाँ के छ त इन्भेस्टिङ एक्टिभिटिज। अब हाम्रो जति पनि मेसिनरी भ्यालु यो वर्षमा किनेको छ त्यो सबै हाम्रो लागि मेसिनरीको भ्यालु देखाएको छ नि, त्यो सबै हाम्रो लागि के भयो त पर्चेज चाहिँ हामी मान्छौँ। किन भन्दाखेरि यसभन्दा अगाडि यसको कुनै पनि ट्रान्जेक्सन थिएन, यसलाई हामीले नयाँ कम्पनीको रूपमा मान्यौँ है त। क्वेसनले हाम्रो नयाँ कम्पनी त भने तर हामीले यो नयाँ कम्पनी रहेछ, यसले हामीलाई पहिलाको ओपनिङ ब्यालेन्सहरूको बारेमा केही इन्फर्मेसन दिएको छैन। त्यही भएर चाहिँ यसको जति पनि हामीलाई सम्पत्तिको भ्यालु दिएको छ अथवा कुनै पनि हाम्रो लाइबिलिटीको भ्यालु दिएको छ त्यो सबै यसको लागि चाहिँ वृद्धि अथवा इन्क्रिज नै मानेर हामीले गरेका छौँ है त। पर्चेज अफ हाम्रो के हुन्छ त यसमा फर्निचर। पर्चेज अफ हामीले हेर्न सक्छौँ यो भनेको फर्निचर एन्ड मेसिनरी। हाम्रो यहाँ 4 लाख बराबरको मेसिनरी रहेको छ र हाम्रो फर्निचर कति छ हेरौँ है त। 4 लाख बराबरको के भयो त हाम्रो यसरी मेसिनरी। 4 लाख बराबरको मेसिनरी र हाम्रो अर्को के छ यसमा अर्को फर्निचर 1,87,000 बराबरको है त। 1,87,000 बराबरको। अब कति भयो हाम्रो जम्मा 4 लाख प्लस 1,87,000 अनि गर्दाखेरि हाम्रो जम्मा चाहिँ पर्चेज गरेको भनेको हाम्रो 5,87,000 बराबर है त। 5,87,000 जुन चाहिँ हाम्रो नेगेटिभ पर्चेज हो नि त, क्यास आउटफ्लो भयो, त्यही भएर यो कुरा भयो है त। यसरी हेर्न सक्छौँ। र अब हाम्रो यो भनेको के हो त, सबै यो जति भनेको हामीले 5,87,000 भनेको सबै हाम्रो नेट क्यास फ्लो फ्रम है त। नेट क्यास फ्लो फ्रम हाम्रो कुन एक्टिभिटिज त फाइनेन्सिङ एक्टिभिटिज। फाइनेन्सिङ एक्टिभिटिज भनेर चाहिँ हामीले चिन्छौँ है त। 5,87,000 बराबरको यो कुराहरू हुने भयो यसमा। र यसपछि अब हाम्रो ट्रिपल आएपछि के छ अर्को, यसमा हाम्रो डबल आएपछि ट्रिपल आई। यसमा हाम्रो के हुन्छ यसरी क्यास फ्लो फ्रम हाम्रो इन्भेस्टिङ एक्टिभिटिजबाट के आउँछ अपरेटिङ है त। क्यास फ्लो फ्रम हाम्रो अपरेटिङ एक्टिभिटिजको कुरा आउँछ। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भयो है त। यो जुन हाम्रो क्यास फ्लो फ्रम द अपरेटिङ एक्टिभिटिज पनि सकिसकेपछि अब हाम्रो चाहिँ के हुन्छ अपरेटिङ भन्दा नि यो हाम्रो के हो त हाम्रो फाइनेन्सिङ हो है। यसमा झुकेछौँ हामी, के छ फाइनेन्सिङ एक्टिभिटिज। फाइनेन्सिङ एक्टिभिटिजमा हाम्रो आउने भनेको त्यही हो, हाम्रो इस्यु अफ द सेयर क्यापिटलहरू आउनुभयो, डिभेन्चरहरू लिएको छ भनेदेखि त्यस्ता कुराहरू चाहिँ यसमा चाहिँ आउँछ है त। र अब हामीले यसमा हेर्न सक्छौँ जसमा त हामीलाई यसभन्दा अगाडिको ब्यालेन्स दिएको छैन, त्यही भएर चाहिँ हाम्रो नयाँ कम्पनी भनेर हामीले मान्यौँ। जति पनि हाम्रो यो ब्यालेन्स छ त्यो सबै हाम्रो लागि चाहिँ इन्क्रिज भएको भनेर मान्छौँ। जसमा चाहिँ हाम्रो सेयर क्यापिटल चाहिँ 5 लाख छ, यो 5 लाख बराबरको नै यो वर्षमा चाहिँ यसले चाहिँ इस्यु गरेर चाहिँ त्यही भएर चाहिँ यसलाई चाहिँ त्यो सेयर क्यापिटल इस्यु गरेको भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ क्यास इन्फ्लो भएको छ यो कम्पनीलाई है त। इस्यु अफ सेयर 5 लाख बराबरको क्यास इन्फ्लो हुने बित्तिकै हाम्रो के हुन्छ पोजिटिभ हुन्छ। र यसपछि अर्को हामी हेर्न सक्छौँ जस्तै हामीले यहाँ डिभेन्चर पनि देखाएको थियौँ। जम्मा हाम्रो डिभेन्चर यहाँ कति छ 8% डिभेन्चर्स भनेर हाम्रो यहाँ कति रहेको छ त 1,50,000 बराबरको हो। यो 1,50,000 हाम्रो के हो त यसरी हामीले हेर्न सक्छौँ। यो भनेको हाम्रो डिभेन्चर इस्यु गर्दाखेरि पनि हामीलाई के हुन्छ त क्यास इन्फ्लो हुन्छ है त। यसरी हाम्रो चाहिँ यसमा इस्यु अफ डिभेन्चर्स है त। जम्मा कति छ त यसरी 1,50,000 बराबरको। जम्मा अब यति नै छ हाम्रो जम्मा क्यास इन्फ्लो कति भएछ 5 लाख प्लस 1,50,000 गर्दाखेरि 6,50,000 बराबरको है त। जुन यो 6,50,000 भनेको के हो त हाम्रो यसरी हेर्दाखेरि यो भनेको हाम्रो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज है त। नेट क्यास फ्लो
फ्रम फाइनेन्सिङ एक्टिभिटिज है त, जसमा चाहिँ अब हामीले सबै जुन हाम्रो तिनवटै एक्टिभिटिजबाट भएको क्यास फ्लोहरूलाई चाहिँ हामीले एड गरिसकेर हाम्रो के आउँछ त नेट चेन्ज इन द क्यास है त, के भन्नुभयो नेट चेन्ज है त, नेट चेन्ज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट यति मात्रै लेखिदिएँ मैले। अब कति हुन्छ यसमा हाम्रो जस्तै 32,000 है त, यो हाम्रो नेगेटिभमा रहेको छ। यसरी हेर्दाखेरि हाम्रो जसमा अब लगभग कति आयो त 32,000 माइनस 5,87,000 प्लस हाम्रो 6,50,000 गर्दाखेरि जम्मा जम्मी हामीले हेर्न सक्छौँ यहाँ कति आयो त हाम्रो यसरी हेर्दाखेरि 95,000 बराबरको 95,000। अब हुन त हाम्रो यसमा के गर्नुपर्ने थियो नर्मल क्यास फ्लोमा चाहिँ एड ओपनिङ है त, ओपनिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट अथवा हाम्रो क्यास इक्विभ्यालेन्ट भयो है त, क्यास ब्यालेन्स भनेर लेख्दा नि भइहाल्यो। त्यो गरिसकेपछि अब हाम्रो यहाँ त केही पनि छैन, ओपनिङको बारेमा केही इन्फर्मेसन छैन, हामीले नयाँ कम्पनी भनेर मानेछौँ, यसको ओपनिङ छँदै छैन, त्यही भएर हाम्रो लास्टमा चाहिँ यसो कति आयो त क्लोजिङ भनेर यसरी हामीले यो हेर्न सक्छौँ है त। यो भयो हाम्रो के भयो त्यसरी क्लोजिङ क्यास ब्यालेन्स मात्रै लेखिदिएँ है त मैले। यसमा जम्मा कति छ 95,000 बराबरको। यसरी चाहिँ हामीलाई लङ क्वेसनमा अर्को नेक्स्ट क्वेसन पनि छ, त्यो चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौँ। आज चाहिँ हामीले यसरी जुन 15 मार्क्समा सोधिने क्वेसन जसमा चाहिँ हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स पनि सोधेको छ, इन्कम स्टेटमेन्ट पनि सोधेको छ, ट्रायल त्यसै गरी हाम्रो अर्को ब्यालेन्स सिट पनि सोधेको छ र क्यास फ्लो स्टेटमेन्ट पनि सोधेको छ है। त्यो 15 मार्क्समा यस्तो क्वेसन कहिलेकाहीँ पनि सोध्न सकिन्छ। यो चाहिँ जुन हाम्रो ओल्ड इज गोल्डबाट भनेपछि हाम्रो पक्कै पनि यसभन्दा अगाडिका क्लासेसहरूमा भन्दा पनि यसभन्दा अघिका जुन हाम्रो एक्जामिनेसनहरूमा पनि हामीलाई पक्कै पनि सोधेकै होला है त। र साथै हामीले यसभन्दा अघिका क्लासेसमा पनि जुन यस्तै क्वेसन नै हामीले लङ क्वेसन एउटा क्वेसन यसो गरेर चाहिँ सल्भ गरेका थियौँ है त। यदि हजुरहरूले त्यसलाई अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला र प्रत्येक पार्टहरूलाई चाहिँ मजाले हेर्नु होला है त, यदि कन्सेप्टमा चाहिँ क्ल्यारिटी छैन भनेदेखि। र यदि केही क्वेरिजहरू भयो कमेन्ट सेक्सनमा राख्नु होला है त। र कम्तीमा पनि यस्तो क्वेसनहरूलाई चाहिँ मिनिमम पनि 5 टाइम्स 5 चोटि चाहिँ गर्नु होला है त। र आजलाई चाहिँ